ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोगमा यो उपसाधना संगम यो शासन प्रकृति उपचार केन्द्र यो सास क्लिनिक द्वारा आयोजित 15 दिने जुम्बा फिटनेस कार्यक्रम सञ्चालन गरिएको छ। वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ ज्यूले स्वच्छ सफा हराभरा धुवा धुलो रहित सुरक्षित स्वस्थ वडा बनाउनका लागि स्वस्थ खाना व्यायाम र जुम्बा धेरै नै महत्त्वपूर्ण रहेको बताउनुभयो। शरीरभित्र भएको विकारहरू पसिना मार्फत निकाले पनि स्वस्थ रहन्छौ बताउनुभयो। यो स्वस्थ वडा बनाउनको लागि स्वस्थ खाना स्वस्थ व्यायाम हैन अनि यसमा पढाउने सबै चिज मध्येमा योगा र जुम्बा पनि पर्छ र हामीले 15 दिने जुम्बा यहाँ समापन गरेका थियौँ र हाम्रो अब यो आज जुम्बा हिजो र आजबाट सुरु भएको छ भने हामी 5 दिनसम्म गर्दैछौँ र हामी भाग्यमानी छौँ। जुम्बाका आदरणीय प्रशिक्षकज्यूले हामी सबैलाई ठगाउनु भएन, पसिना मात्र आयो है, यो पसिना किन्नुपर्ने हुन्छ भनेर, तर यो पसिना चाहिँ हामीले आफैले निकाल्यौँ र शरीरबाट भएको विकारहरू हामीले पसिना मार्फत बाहिर निकल्यो भने स्वास्थ्य रहन्छौँ र हामी चुस्त दुरुस्त रहन्छौँ। दिनमा धेरै नगरे पनि 15 मिनट मात्र गरे पनि चुस्त हुन्छु। मैले त 10 मिनट गरेँ, 10 मिनट गरेर ठाकेँ, त्यसरी मेरो जिउ त हलुङ्गो भयो, तर तपाईँहरूले पुरै साथ दिनुभयो, यसको लागि धन्यवाद। जुम्बा किडनेस कार्यक्रमको प्रशिक्षक अञ्जली ठेकेज्यूले जुम्बा गर्न सुरु गरेको लगभग 5 वर्ष भएको बताउनुभयो। बच्चादेखि नै नाच्ने इच्छा भएकोले जुम्बा गर्न सुरु गरिएको बताउनुभयो। जुम्बा गर्नुको फाइदा भनेको शारीरिक मानसिक र दीर्घ रोग लागेकोलाई धेरै मात्रामा फाइदा हुने बताउनुभयो। जुम्बा जुनसुकै उमेर समूहकोले गर्न सकिन्छ। यो बच्चा युवा र वृद्धाका उमेर अनुसार अलग अलग किसिमका कार्यहरू गराइन्छ। बच्चालाई सिकाइने जुम्बालाई किटस जुम्बा भनिन्छ। यसमा बच्चाहरूलाई कम क्रियाकलाप गराइन्छ, युवा समूहलाई धेरै समयसम्म कडा क्रियाकलाप गराइन्छ, वृद्धाहरूलाई कम समय अर्थात् युवाहरूलाई साधारण अभ्यासहरू गराइन्छ बताउनुभयो। जुम्बा हप्तामा 5 दिन गर्न आवश्यक रहेको र दिनमा 1 घन्टा गर्न आवश्यक रहेको बताउनुभयो। अघि नमस्ते सबैजनालाई, मेरो नाम अञ्जली ढिके। मैले चाहिँ जुम्बा गर्न थालेको 5 इयर्स भइसक्यो। अनि जुम्बा नै किन भन्दाखेरि चाहिँ मैले अब बच्चैदेखि मलाई चाहिँ नाच्न इन्ट्रेस्ट भएको हुनाले चाहिँ मैले अब यो प्लस एक्सर्साइज भएर चाहिँ मैले जुम्बा गर्न थालेको। र यसको फाइदाको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ नि लाइक कार्डियो रेस्पिरेटरी अनि त्यसपछि हाम्रो बोन डेन्सिटी बढाउन पनि हेल्प गर्छ। त्यस्तै गरेर अहिले यो दीर्घ रोग जस्तै मुटुको रोग, हाइपरटेन्सन भयो अनि डायबिटिज, त्यस्तो रोगहरूमा चाहिँ यसले धेरै फाइदा गर्छ। धन्यवाद। यो आज चाहिँ तपाईँहरूबाट म एकदम इन्सपायर भएको छु है, यस्तो एजमा पनि यति एक्टिभ। अनि त्यही हो, अब जस्तो सुकै व्यायाम गरे पनि, जुम्बा गरे पनि, योगा गरे पनि, एभ्री डे चाहिँ सरले भन्नुभयो 15 मिनट चाहिँ अलिक पुग्दैन, 1 घन्टा एटलिस्ट हप्तामा चाहिँ 5 डेज गर्नुपर्छ। जुनसुकै व्यायाम गर्दा पनि हुन्छ, वाक गरे पनि भयो होइन। आफूलाई अब कसैलाई नाच्न मन लाग्छ, अब नाच्न मन लाग्छ भने चाहिँ जुम्बा इज द बेस्ट। जुम्बा तालिममा सहभागी जनाउनु भएको केदार खर्कीज्यूले योगा गरेर आफ्नो पेट घटेको बताउनुभयो। योग र जुम्बा धेरैभन्दा धेरै आवश्यक रहेको छ, यसले आफ्नो शरीर फुर्तिलो स्वस्थ रहन्छ बताउनुभयो। आफूले तालिमबाट सिकेको कुरा आफ्नो घर परिवारमा गएर पनि सिकाउन सबैमा आग्रह गर्नुभयो। दोस्रो दिन यति आफूलाई चाहिँ मजबुत बनाएर चाहिँ त्यो गरेँ र अहिले म अब गर्न सक्ने भएको छु। यसको लागि चाहिँ म हाम्रो यो प्रशिक्षकज्यूलाई धन्यवाद दिन्छु। र यो योग चाहिँ चाहिने कुरा हो, हामीले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि, आफ्नो शरीरलाई निरोगी राख्नको लागि चाहिँ चाहिन्छ। र म त अझ के भन्छु भने, यदि सम्भव छ भने यहाँ डाक्टर साहबलाई सम्पर्क गराएर हामीले यसलाई नै सेट बनाएर, कति सम्भव छ थाहा छैन मलाई, मेरो सुझाव मात्रै हो, चाहिँ यहाँ सेट बनाएर हामीले रेगुलर नै यो चाहिँ यहाँको हाम्रो 5 नम्बरवटा अथवा हामीसँग 5 नम्बरवटासँग आबद्ध भएर अरू कोही पनि आउन चाहन्छन् भने पनि उहाँहरूलाई पनि मौका दिएर हामीले निरोगी बन्नुपर्छ। र यो 15 दिनको अस्ति जुन हाम्रो सकियो, हामी माघ 3 गतेबाट जुन सुरु गरेको थियौँ, त्यो चाहिँ
एकदम फलदायी भयो र विशेष गरी किन फलदायी भयो भन्दा मैले हेर्दाखेरि दुई तिनजना बहिनीहरू मात्रै अनम्यारिड केटीहरू छन् यहाँ बहिनीहरू छन् बाँकी सबै हामी गृहिणीहरू नै छौँ गृहिणीहरूले चाहिँ यो सिकेर आफ्नो घरमा चाहिँ जाँदा आफ्नो बच्चाहरूले यो यस्तो राम्रो चिज रहेछ आफ्नो परिवारलाई यस्तो राम्रो चिज रहेछ मानिसमा नयाँ प्रविधि र कार्य व्यस्तताले शारीरिक अभ्यासहरू ठप्पै हुन छाडेका छन् अझ सहरी जीवन बिताइरहेका आम मानिसहरूमा काम र प्रविधिको बोझ अत्याधिक बढेको छ यो बोझबाट आम मानिसलाई छुटकारा दिलाउन र स्वस्थ रहनका लागि विभिन्न शारीरिक अभ्यासहरू गर्नु पनि हुन्छ त्यो अभ्यासलाई परिवर्तन समय अनुसार जुम्बा भन्ने पनि गरिएको छ स्वस्थ शरीर राख्नका लागि गरिने कसरत जुम्बा हो जुम्बा गर्दा शरीरका सबै अङ्गहरू कसरत हुन्छ यो म्युजिकको साथमा नृत्य गर्दै गरिने जुम्बा हो यो व्यायामले शरीरका अङ्गहरूका साथै मुटुको गतिलाई सन्तुलन राख्न मद्दत गर्दछ जुम्बा विभिन्न रोगहरू लाग्नबाट बचाउने कसरत हो नियमित रूपमा जुम्बा गर्दा शरीरको मोटोपन र तौल खटाउँछ म्युजिकको साथ क्रियाकलाप गर्दा मनोरञ्जन मनमा आनन्द महसुस हुन्छ सुगर प्रेसर थाइरोइड जस्ता विभिन्न रोगहरूलाई नियन्त्रण गर्छ नियमित जुम्बाले मानसिक तनावबाट मुक्त गराउँछ जुम्बाको मुख्य कार्य मानिसको मोटोपन र तौल खटाउने क्रियाकलाप हो औषधिको प्रयोग बिना मानिसको मोटोपन तौल खटाउनु जुम्बाको मुख्य उद्देश्य हो